हाई साधु वेलकम टु बिस गेम युट्युब च्यानल साधु केही टाइम अहिले तपाईँहरूसँग चाहिँ मैले टु क्याप्चा भन्ने फ्री गुगल पे गिफ्ट दिने एप अथवा साइट सेयर गरेको थिएँ यसमा सुरुमा तपाईँहरू चाहिँ साइटमा जोइन गर्ने हो त्यसपछि उनीहरूको अफिसियल एपलाई चाहिँ डाउनलोड गरेर एपमा काम गर्नुपर्ने थियो र यसको चाहिँ आज मैले यसैको चाहिँ पेमेन्ट प्रुफ लिएर आएको छु र यदि तपाईँलाई चाहिँ यो पेमेन्ट प्रुफ हेरेर जोइन गर्नु मन लाग्छ भने यो साइटको डिस जोइनिङ भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको थिएँ त्यो भिडियोहरू तपाईँले जोइन गर्न सक्नुहुन्छ सो विथ एन्ड रिड्यु लेट्स डाट दि भिडियो टु क्याप्स एपबाट विड्र लिन फर्स्टमा तपाईँहरू चाहिँ टु क्याप्सको अफिसियल साइटमा आएर लगइन हुनु होला र तपाईँहरूको ड्यासबोर्डमा चाहिँ यहाँनिर ब्यालेन्स मिनिमम वान डलर हुनुपर्छ तपाईँले विड्र गर्नको लागि त्यसपछि तपाईँले यहाँ तल हेर्नु होला रिक्वेस्ट पे आउटको बटन देख्नुहुन्छ तपाईँले यो बटनलाई चाहिँ क्लिक गरिदिनु र रिक्वेस्ट पे आउटमा गइसकेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर कुन कुन म्याथडबाट पेमेन्ट लिन सक्नुहुन्छ त्यो सबै म्याथडहरू चाहिँ यहाँनिर सो गर्छ होइन पे आउटमा तपाईँहरूले चाहिँ यो बिटकोइन सेलेक्ट गर्नु होला यदि तपाईँहरूको गुल इफा लिन चाहनुहुन्छ भने र पर्समा चाहिँ यहाँ तपाईँहरूले चाहिँ आफ्नो बिटकइनको वालेट एड्रेस चाहिँ दिनुपर्ने हुन्छ बिटकइनको वालेट एड्रेस लिनको लागि हामी सिम्पली कोइन बेसमा जाऊँ र यदि तपाईँहरूसँग कोइन बेस, को बेस एकाउन्ट छैन भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यो भिडियो हेरेर तपाईँले कोइबेसको एउटा इजिली बनाउन सक्नुहुन्छ सो so, तपाईँले यहाँबाट डाइरेक्टली गए पनि भयो यदि तपाईँहरूको कनेन्सी चाहिँ यहाँ बिटकइन सो भएको छ भने बासिन बास तपाईँले यो पोर्टफोलियोको सेक्सन छ so, तपाईँले यो बिचमा क्लिक नगर्नु यो चाहिँ तपाईँहरूको चाहिँ केवाईसी गर्नको लागि हो तपाईँले चाहिँ बिटकइनको एड्रेस लिन पोर्टफोलियोमा जानु र साथीहरू यो कोइनबेसमा चाहिँ तपाईँहरूले केवाइसीहरू कुनै पनि तरिकाको गर्नु पर्दैन तपाईँले त्यतिकै चलाउन सक्नुहुन्छ इभन मेरो केवाइसी गरेको so, छैन सो तपाईँले बिटकोइन सेलेक्ट गरिदिनु त्यसपछि यहाँनिर बिटिसी वालेट भनेर वाले वाले देख्नुहुन्छ यसलाई क्लिक गरिदिनु र यहाँ माथि हेर्नुलाई यो बारकोड जस्तो जुन छ क्युआर कोड जस्तो तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गरेर यहाँबाट आफ्नो बिटकोइनको वालेट एड्रेस चाहिँ लिन सक्नुहुन्छ सिम्प्ली यो एड्रेसलाई कपी गर्नु र त्यसपछि ब्याक गरेर हामी साइडमा जाम र यो पर्स लेखेको ठाउँमा हामीले चाहिँ बिटकोइनको वालेट एड्रेस जुन हामीले भर्खरै कपी गरेको त्यो पेस्ट गरेर चेन्जमा क्लिक गरिदिउँ सो so, यहाँ देख्न सक्नुहुन्छ अब तपाईँहरूको चाहिँ एकताले यो वालेट याड सेट भइसक्यो तपाईँको मिनिमम विड्र चाहिँ बिट क्वेनको वान डलर हो है सो so, अब सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर कति एमाउन्ट चाहिँ विड्र गर्ने त्यो राखिदिनु यहाँ चाहिँ मसँग यहाँनिर वान पोइन्ट फाइभ वान डलर छ र म चाहिँ अब यहाँनिर वान पोइन्ट फाइभ विड्र चाहिँ गर्नेछु जिरो पोइन्ट वान चाहिँ छोडिदिन्छु होइन जिरो पोइन्ट जिरो वान चाहिँ सो so, वान पोइन्ट फाइभ राखेर यहाँ तपाईँहरूले यो जुन यो अर्डर भनेको छ यसमा क्लिक गरिदिने सो मैले पनि क्लिक गर्दै र तपाईँले यहाँ म्यासेज देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट युजली पेआर रिक्वेस्ट आर प्रोसेस विथ भन्छ नि यहाँ खै के के भनिरहेको छ यहाँ चाहिँ यो यो चाहिँ डेस्ट बोर्डमा राख्नुपर्छ है म डेस्ट मोडमा राखेर देखाइदिन्छु र यहाँ हेर्नु होला युजली पेवर रिक्वेस्ट आर प्रोसेस विदइन थ्री टू फाइभ डेज सो तिन फेरि साइनअप गर्नु साइन इन गर्नुपर्ने भयो सो साइन इन र ए सेट अटिया सो फेरि एकदम रिक्वेस्ट पेवरमा गएर हेरौँ होइन सो एनिवे तपाईँहरूलाई त्यहाँ चाहिँ के भनेको थियो भनेपछि तपाईँको युजली चाहिँ धेरै जस्तो तपाईँको पेमेन्ट चाहिँ हुन्छ नि इन्स्ट्यान्टली ट्रान्सफर हुन्छ सो यहाँनिर होला तिनदेखिको पाँच दिनमा चाहिँ हुन्छ समटाइम्स पेमेन्ट आर पास टु अल्सो इमिडिएटली सो एकछिनमै पनि हुन्छ कहिले काहीँ चाहिँ तपाईँले अहिले रिक्वेस्ट गर्नुभयो अर्डर गर्नुभयो पे आउटको लागि भित्र गर्नुभयो तपाईँको त्यो इन्स्ट्यान्टली हुन्छ कहिलेकाहीँ चाहिँ र तिनदेखि पाँच दिन पनि लाग्छ भने तपाईँहरूले चाहिँ त्यही भएर तपाईँले पाँच दिनसम्म पनि लाग्न सक्छ त्यही भएर तपाईँहरूले चाहिँ वेट गर्नु होला तपाईँले चाहिँ उनीहरूलाई चाहिँ यो यो उनीहरूले अलरेडी मेन्सन गरेको कुरामा चाहिँ उनीहरूलाई चाहिँ मेल नगरिराख्नु कन्ट्याक्ट गरि नराख्नु त्यही भनेको छ र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डेट अफ इन्क्वायरी यहाँ भनेको छ र पेवाड चाहिँ यहाँनिर पेन्डिङमा छ है तपाईँको एकताली यो चाहिँ पेवाड चाहिँ तपाईँहरूको चाहिँ बिट क्इन वालेटमा चाहिँ सेन्ड भइसके यहाँ चाहिँ कम्प्लिटेड अर समथिङ हुन्छ होइन र ट्रान्जेक्सन नम्बरमा यहाँ चाहिँ तपाईँहरूको एसआडी भेट्नुहुन्छ ब्याच आइडी र तपाईँहरूले त्यो हेरेर तपाईँहरूले चाहिँ पेमेन्ट कन्फर्म गर्न सक्नुहुन्छ सो अहिले चाहिँ अहिले चाहिँ यसको पेमेन्ट चाहिँ आएन होइन पाँच दिनसम्म दिन लाग्न सक्छ भने सो हामी वेट गर्छौँ र यसको पेमेन्ट पाउने बित्तिकै तपाईँलाई चाहिँ म पेमेन्ट पाएको भनेर देखाइदिनेछु साथीहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो पेवर चाहिँ कम्प्लिट भइसकेको छ र हामीले रिक्वेस्ट गरेको टाइम चाहिँ यहाँ फोर्टिन थर्टी एटमा थियो भने मैले चाहिँ पाएको फिफ्टिन जिरो वान र डेट चाहिँ सेम देख्न सक्नुहुन्छ टु थाउजन्ड ट्वेन्टी जिरो सिक्स जिरो सरी इलेभेन जिरो सिक्स इलेभेन सो यही हो एक घन्टा भन्दा पनि तपाईँहरूलाई भन्नुभयो ट्वेन्टी टोटल ट्वेन्टी टू मिनट ट्वेन्टी थ्री मिनटमा भन्नुभयो भने ट्वेन्टी थ्री मिनटमा चाहिँ मैले पेमेन्ट पाइसकेको छु र तपाईँलाई म मेरो इमेलमा पनि लगेर देखाइदिन्छु फर्स्ट सो यहाँनिर कोइन्सबाट मैले वान पोइन्ट फाइभ डलर वर्थको चाहिँ बिडिसी पाएँ है मेरो एड्रेसमा कोइनवेसमा गएर हेर्ने हो भने कोइन बेसमा पनि हेर्नु होला यहाँ पोर्टफोलियोमा जाऊँ र मेरो चाहिँ अगाडि बिटकोइन चाहिँ जिरो थियो जिरो जिरो कम्प्लिट जिरो थियो अहिले चाहिँ यहाँनिर मैले यो बिटकोइन पेमेन्ट रिसिभ गरे गरेको केही टाइममा चाहिँ यहाँनिर घटेको छ होइन बिटकोइनको भ्यु यहाँनिर यहाँ चाहिँ हेर्नु होला मैले रिसिभ गरेको गरे गरे चाहिँ वान डलर नै हो र मैले चाहिँ पाँच बजार फोर्टी सिक्स पिएममा जुन इलेभेन ट्वेन्टी ट्वेन्टीमा पाएको सो यो साइडले हन्ड्रेड पर्सेन्ट पेमेन्ट दिइरहेको छ तपाईँहरूले सबैजनाले पनि काम गर्नुहुन्छ हन्ड्रेड पर्सेन्ट पेमेन्ट पाउनुहुन्छ किनकि यो साइट अहिले होइन ट्रस्टेड हो र यो एकदम जमानादेखि चलिरहेको साइट हो यी तपाईँले यसमा चाहिँ अनेस्टली अनेस्टली हुन्छ नि केही पनि चित नगरिकन राम्रोसँग काम गर्नुहुन्छ नि हन्ड्रेड पेमेन्ट पाउनुहुन्छ जस्ट तपाईँहरूको चाहिँ यसमा चाहिँ टाइम जानेछ यदि तपाईँलाई बिटकोइनले यो तपाईँले रिसिभ गर्नुभएको बिटकोइनले गोल्प पे गिफ्ट कसरी किन्ने भनेर थाहा छैन भने मैले त्यो टपिकमा अलरेडी एउटा डिटेल भिडियो बनाइदिएको छु जहाँ चाहिँ मैले तपाईँलाई बिटकोइनले गोल्पे गिफ्ट किनेर पनि देखाएको छु र किनेको गोड पे किफाट तपाईँहरूकै अगाडि मैले रिडिम गरेर पनि देखाइदिएको छु जुन चाहिँ हन्ड्रेड रियल हो सो यदि किन चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा प्रोभाइड गरिन्छ त्यो भिडियो हेरेर तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ अथवा यदि तपाईँहरू डाइरेक्टली चाहिँ गोल पे किफाट किन्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ मलाई बिटकोइन सेन्ड गरिदिनु र म तपाईँलाई गिफ्ट कार्ड सेन्ड गरिदिन्छु सो त्यसको लागि तपाईँहरूले मलाई इन्स्टाग्राममा अथवा टेलिग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो अहिले आजको भिडियोमा चाहिँ यति नै हो आई होप तपाईँहरूको लागि चाहिँ हेल्पफुल भयो होला थ्याङ्क यू फर वाचिङ हेप्पी अर्निङ्स आडियोस्